नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ मेरो फेसबुक पेजमा जति पनि जोडिनुहुने सबैजनालाई। यो सामाजिक सञ्जालमा हिजो साँझ म दुर्घटना भएको समाचार बाहिर आइसकेपछि धेरैजनाले मलाई स्वास्थ्य लाभको कामना दिनुभएको छ र धेरै ठाउँमा मेरो फोटोहरू सबै पोस्ट गरिदिनु भएको छ र म सामान्य नै छु, त्यस्तो एकदम गाह्रो छैन। मेरो मुखमा यो बाहिर चोट लागेको छ, यो हातमा अलिअलि लागेको हो, यो यसलाई सामान्य रूपमा लिउँ, केही फरक पर्दैन। यो दुर्घटना भन्ने कुरा हर्न बजाएर आउँदैन भन्छन्, हो हो पनि हामी स्वीकार्नुपर्छ, कहिले को कहाँ के हुन्छ थाहा हुँदैन। अब सजग हुने कुरा हो, अब रातिको समयमा टिप्परहरूसँग जोगेर हिँड्न पनि गाह्रो, अनि आजभोलि हिलोमा चिप्लिने पनि, अब हरेक कुरा भावनाले। सबैजनाले मलाई अब के भयो भनेर मेसेन्जरमा सोधिराख्नु भएको छ, अनि फेसबुकमा, अनि सबै ठाउँमा मलाई। अब मेरो सानो फोन पनि, त्यो मैले चलाइरहेको नम्बर पनि, त्यो हिजो त्यही एक्सिडेन्ट हुने बेला त्यो हरायो, त्यसले गर्दाखेरि कन्ट्याक्ट पनि हुन सकिरहेको छैन। त्यही भएर म अहिले सबैले जस अलिकति समाचार सुन्दै गर्दाखेरि के भयो कस्तो छ भन्दै गर्दाखेरि म आफ्नै पेजबाट म लाइभमा आएर तपाईँहरूलाई म सामान्य रहेको जानकारी गराउँदछु। यो एक दुई हप्तामा मजाले यो औषधि खान्छु, अनि यो यिनीहरू पनि यो सुपारीले सबैले सल्लाह दिइराख्नु भएको छ, सुपारीले टाटका घोटेर राख्यो भने सन्चो हुन्छ अरे भन्ने कुरा छ। सबैजना आउनुभएको छ, 141 जनालाई सबैले आराम गर्नु दाई भन्नुभएको छ, अनि अनिल पुन हाम्रो सबैजना आउनुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो मैले सबैलाई यो म्यासेजको रिप्लाई गर्न नसकेर पनि म रुममै छु, अहिले रेस्टमै छु, मलाई त्यति खासै त्यस्तो गाह्रो पनि भएको छैन। यहाँनिर अलिकति चोट लागेको छ, अनि अरू यो बाहिरको हो, अनि यो हातमा दुईवटा हातमा अलिअलि लागेको छ, त्यति हो। पिच रोडमा यो धसेको हुनाले हेलमेटले धेरै बचायो, हेलमेट नभइदिएको भए त एकदम गाह्रो हुन्थ्यो। तैपनि केही भएको छैन, सबैजनाले म सामाजिक सञ्जालमा अब ग्रुपहरूमा धेरै ठाउँमा मेरो फोटो राखेर रा, अब गेट वेल सुन, स्वास्थ्य लाभको कामना छ भनेर राख्नुभएको छ, अनि नातिन होला, मलाई केही भएको छैन। यो अलिकति सामान्य कहिले काहीँ हुन्छ, योलाई हामीले स्वीकार्नुपर्छ। त्यही हिजो 8 बजीतिर म झोरमा दिदीलाई पुर्याउन गएको थिएँ, दिदीलाई पुऱ्याएर म तल झर्ने बेला टिप्परले हर्न बजाएर खेलिरहेको थियो, अनि बाटो साँगुरो, म आफ्नो तरिकाले यता भित्रबाट छिर्छु भन्दाखेरि बालुवा र हिलोमा चिप्लेर स्वात्तै गएँ। स्वात्तै गइसकेपछि पछि यसो हेरेको गालामा त ठुलै पुरस्कार पारेछु। त्यही पनि केही छैन, आज रातभरि चाहिँ अलिक दुःख दिला, 1-2 दिन रातमा अलिकति दुःख हुन्छ। टिटी सुई पनि लगाइसकेको छु, औषधिहरू घाउ सुकाउने औषधि खाइरहेको छु। सबैले धेरैले मलाई गेट विल सुन अनि स्वास्थ्य लाभ कामना के भयो भनेर मेसेन्जरमा पठाइराख्नु भएको छ, धेरैजनाले फोन गर्नुभएको रहेछ खबर सुनेर। त्यो खबरले गर्दाखेरि पनि मेरो फेरि मोबाइल, त्यो मोबाइल अहिले छैन, अब यो अलिकति सामान्य भयो भने त्यही नम्बर मैले निकाल्छु, अनि त्यो नम्बरमा हामी सबैको सम्पर्क हुनेछ। यो कहिलेकाहीँ अब आफ्नै खुट्टाले हिँड्ने बेला त अब तलमाथि हुन्छ, हामी लड्छौँ, अब यो त झन् अब सवारी साधनमा हिँड्ने हो, आजभोलि बर्खामा सिप्लो हुन्छ, यताउता हुन्छ, त्यही हिसाबले एकछिन यो खबपुको पनि मुख बिगारेर कस्तो हुँदो रहेछ भने यो भगवान्ले पनि एकचोटि परीक्षण गरेको हो। 1-2 हप्ता रेस्ट गर्छु, अनि त्यसपछि निरन्तर आफ्नो काममा जोडिनेछु। काममा अब हुन त अति भएको, पर्सि सुटिङ छ, केही मिलाएर यताउता हुन्छ भने अब हामीले गर्नेछौँ, भएन भने साथीहरूले गर्नुहुन्छ। म पनि लगभग अब त्यति गाह्रो चाहिँ छैन, मेरो भित्री अङ्गहरू केही पनि भएको छैन, हड्डीहरूमा समस्या थियो कि भएको छ कि भन्ने कुरा, बिहान एकछिन उठेर सबै हातखुट्टा चलाए, एकछिन उफ्रे पनि, अनि एकछिन सबै हड्डीहरू छामेको, तर खासै केही पनि भारिन्छ।
त्यही भएर यहाँहरूको माया, यहाँहरूको साथ सपोर्टले गर्दाखेरि बिहान साथीहरूसँग एक दुईजना साथीहरूसँग कुराकानी भएको थियो, र यहाँ आएर साथीहरूले म सामान्य नै छु भन्दै गर्दा पनि साथीहरूले मनले नमानेर जानकारी गराउनु फेसबुकमा पोस्ट गर्नुभएर चाहिँ एक दुई एक कान दुई कान हुँदै सबै ठाउँ आइपुग्यो। सबैजनाले मलाई फोन गर्नुभएको थियो, मनोज सरले, विशाल दाईहरूले, अनि मेरो साथीहरू धेरै वर्ष पहिलेको मेरो साथीहरूले पनि मलाई आज सम्झिनुभयो। यो यहाँहरूको माया, यहाँहरूको गुण, यहाँहरूको यो शुभेच्छुक, यो शुभकामना, हौसलालाई एकदम मैले शिरमाथि राख्नेछु। मसँग एउटा जिम्मेवारी रहेछ भन्ने कुरा म अहिले म दुःखमा पर्दाखेरि यो अब यो ठुलो दुःख चाहिँ होइन, सामान्य दुःख हो। यसरी सबैले सोधिराख्नु भएको थियो। सुटिङ स्पटदेखि घ्याम्पे काकाले मलाई भिडियो कल गरेर कस्तो छ भाइ भन्नुभएको थियो। धेरैजनाले मेरो कमेडी च्याम्पियनको सबै टिमहरू अनि मेरो आफन्तहरू लगभग अब गाह्रो होला भने म सामाजिक सञ्जालमा नराख्नु होला भन्ने कुरा नै थियो, पछि थाहा भइहाल्यो। थाहा भइसकेपछि अब स्पष्टीकरण दिनु पऱ्यो, त्यति खासै केही भएको छैन। हिमेश पन्तजीले पनि मलाई फोन गरिराख्नु भएको छ, नबुजङ थापा मेरो दाइले पनि फोन गरिराख्नु भएको छ। म लाइभमा बसिरहेको हुनाले एकछिनपछि तपाईँहरूलाई मैले गरिदिनेछु। राजा राजेन्द्र दाइले पनि फोन गरिराख्नु भएको छ। म सामान्य छु, मैले यो लाइफमा आएर जवाब दिनु कारण पनि अब सबैजनाको सबैजनाले अवस्था कस्तो छ भनेर सोधिराख्नु भएको छ, त्यही भएर म सामान्य नै छु। यतिको त चल्छ, जतिखेर पनि कहिलेकाहीँ गाउँघरमा फाइट पर्ने बेला पनि यतिको सुनिन्छ। हामी यो त झन् लडेको, संयोगवश लडेको, कहिलेकाहीँ अघि लडिन्थ्यो पछि लडिन्थ्यो, तर आज हिजो लडेँ म। अब यसमा अब सबैले एकदम सुमन कार्कीको पोस्ट देखेपछि आको गेट विल सुन भन्नुभएको छ। मेरो सबै साथीहरूले, च्याम्पियनको सबै साथीहरू, मेरो क्लास फ्रेन्डहरू अनि सबै साथीहरू जति पनि आएको सबैले स्टोरीमा राख्नुभएको छ, पेजमा राख्नुभएको छ। मगर परिवार, अब सन्तोष खनाल दाईले पनि मलाई फोन गरिराख्नु भएको छ। एकछिन म पेजमा बसिरहेको हुनाले मैले काट्दै, पेजमा जोडिनु होला। अनि म ठिक छु, त्यस्तो त्यस्तो अब एकदमै गाह्रो भएको छ भन्ने कुरा नसम्झिनु होला। भित्री चोट केही पनि छैन, यो बाहिर देखावटी चोट भएको हुनाले जति फोटोमा हेर्नुभयो अहिले मलाई लाइभ प्रत्यक्ष नै हेर्नु भएको छ, त्यसले गर्दाखेरि म एकदमै ठिक छु। बाँकी फेरि जानकारी गराउँदै गराउँला, म रेस्ट गर्दैछु, रेस्टमा बस्छु। सबैले अहिले पनि भकाभक लगभग 670 जना आइसक्नु भएको छ, स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ सबैको। मैले सरस्वती मैले कमेन्ट पढिरहेको छैन, किनकि मैले यताबाट सन्तोष दाईले चाँडै निको होस् अनि कति गाह्रो छ भनिराख्नु भएको छ। मलाई गाह्रो छैन, अब यो छोरो हो, छोरोलाई कतिपय घाउहरू नदुख्दो पनि रहेछ, कतिपय घाउहरू हेर्दाखेरि दुख्ला कि जस्तो लाग्ने, फेरि आफूलाई महसुस नगरियो भने खासै नदुख्दो पनि रहेछ। लगभग यहाँनिर अलिकति गहिरो चोट लाग्थ्यो, राति मैले यसरी मलमपट्टी बनाउन लगाएँ मेरो आफ्नै बुढीलाई, पछि फेरि यो फुकाले अलिक दुखे जस्तो भयो, तर राति मजाले रगत बगेको रहेछ यहाँ। अनि अघि मेडिकलमा गएको, मेडिकलमा जाँदाखेरि हिजै टाँका लगाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा थियो, तर सामान्य हो यो कुराहरू आउँछ कहिलेकाहीँ। अब कत्रो कत्रो चोटहरू सहनुपर्छ जिन्दगीमा, त्यो चोटले खासै केही फरक पर्दैन, सिर्फ हामी बाँच्नु पऱ्यो, बाँच्यौँ भने साह्रै दुःख लाग्यो भाइ भन्नुभएको छ हाम्रो नवीन कमाल निवर। मेरो साह्रैले पनि फोन गरिराख्नु भएको छ, मैले सबैको फोन अहिले रिसिभ गरेको छैन किनकि लाइभमा बसिरहेको छु। सबैजनाले मेरो यो लाइभलाई सेयर गरिदिनु होला अनि ग्रुपहरूमा राखिदिनु होला, म सामान्य नै रहेको जानकारी गराउँदैछु। के गर्ने, अब आफ्नै रङ्ग ढङ्गले लुटियो, चोट लाग्यो, अब सबैजनालाई अलिकति गाह्रो हुन्छ। अब यो सामाजिक सञ्जालमा अलिकति क्लिक भइसकेपछि सबैलाई गाह्रो हुँदो रहेछ, पूर्व पश्चिमदेखि लिएर सबै जति मलाई मसँग भेट्ने नभेट्ने अनि मसँग भेट भएको नभएको सबैजनाले अनि मेरो शुभचिन्तक शुभेच्छुक विदेशबाट सबै ठाउँमा मेरो फोटोहरू, त्यो साँझ छोरीले खिचिदिएको फोटो थियो, त्यो फोटो सबै ठाउँ
राखिदिनु भएको छ ग्रेजुएसन भनेर स्वास्थ्य लाभको कामना भनेर सबैजनालाई म हृदयदेखि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु किनकि म सामान्य यो अलिकति सामान्य यो दुर्घटना भोलि ठुलो नहोस् संयोग बस हिजो भइदियो त्यसले गर्दाखेरि यो सामान्य चोट लाग्दाखेरि पनि यति धेरैजनाले मलाई मेसेन्जर फोनमा अझ मेरो फोन अर्को फोन हरायो त्यो फोनमा फोन गरेर मेसेन्जरमा अनि फेसबुक वालहरूमा सबै ठाउँ यति धेरै मलाई त्यो एउटा चाँडो निको होस् भन्ने शुभकामना दिनुभयो मलाई महसुस भयो मसँग धेरै जिम्मेवारी रहेको छ ताकि म एक्लै हाँस्दाखेरि पनि धेरैजना मसँगै हाँस्नुहुने रहेछ जस मलाई अलिकति चोट पर्दाखेरि पनि धेरैजनालाई चोट पर्दो रहेछ भन्ने कुरा मैले आज महसुस गरेको छु र अबदेखि अब एकदम केयर भएर चलाउने छु सवारी साधनहरू त्यो हिसाबले सबैजनाले यो साथ दिनुभएको छ यहाँहरूको सबैको कमेन्ट अब स्वास्थ्य लाभको कामना दिइराख्नु भएको छ मैले सबैलाई यताउता भन्दै अनि ल अब मैले अब सबैले सोध्नुभयो त्यही भएर मैले फेसबुक लाइभमा आएर म एकचोटि मेरो अवस्थाको बारे अपडेट गर्छु मलाई खासै के भएको छैन भन्ने हिसाबले म लाइभमा आएँ अहिलेसम्म लगभग धेरैजना जोडिनु भयो सबैजनाले मलाई गेट वेल सुन भनिराख्नु भएको छ ठिक छ मलाई रेस्टको जरुरी छ म रेस्ट गर्दैछु दुई हप्तापछि फेरि म तपाईँहरूको मासमा सिरियलमा फेरि फर्किनेछु सबै ठाउँ हामीले गर्न लागेको कामहरूमा फर्किनेछु केही पनि हुँदैन केही नहुँदासम्म केही पनि हुँदैन हाम्रो मनोज सरले भन्नुभएको थियो त्यो हिसाबले जति मलाई सामाजिक सञ्जालहरूमा एउटा स्वास्थ्य लाभको कामना दिनुभयो यहाँहरूप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु र म मलाई एउटा जिम्मेवारी बोध भएको छ आजको यो मैले यो सानो गालामा चोट पर्दाखेरि हातमा अलिकति चोट पर्दाखेरि यहाँहरूको यति धेरैजनाले मलाई साथ सपोर्ट दिनुभयो त्यसले गर्दाखेरि म यति नै बोल्न चाहेँ अहिलेलाई म अब रेस्ट गर्छु एकचोटि यो सर ब्रेसिङ गरेर यो मेरो पेजको सबै यो छोटो मेरो शब्दलाई सबै ठाउँ सेयर गरिदिनु होला अनि सामान्य रहेको नै म जानकारी गराउन चाहन्छु यो किनकि मैले सामाजिक सञ्जालमा नल्याउँ भन्दा भन्दै अब साथीभाइहरूले थाहा पाउनुभयो अनि सामाजिक सञ्जालमा आइसकेपछि म अहिले मेसेन्जरमा सबै ठाउँमा फोनमा जवाब दिन नसक्ने भएको र धेरैजना आत्तिनु भएको हुनाले पेजमा झ्याम्म भने सामान्य नै रहेछ हाम्रो खबर भाइ केही हुँदैन हेत्रे भाइलाई त केही पनि भएको रहेछ कमसेकम नराम्रो दाँतहरू पनि त्यो झरेको भए गाह्रो हुन्थ्यो अब दाँत पनि राम्रो छ घाउ पनि यो अब अहिले सुन्निएको मात्र हो त्यही भएर केही पनि भएको छैन भन्ने महसुसले हाम्रो अति भएको मेरो शर्मिला दिदी मलाई एकदम माया गर्ने दिदीले पनि फोन गरिराख्नु भएको छ सबैको फोन काटिराखेको छु सबैजनालाई खबरको भाइ विस यु गेट वेल फर भन्नुभएको छ स्वास्थ्य लाभको कामना धेरैजनाले मलाई स्वास्थ्य लाभको कामना दिनुभएको छ यहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै यो मेरो खड्गपुन मेरो आफ्नो अफिसियल पेज हो यो पेजबाट तपाईँहरूलाई मैले म सामान्य रहेको जानकारी गराएँ र बिस्तारै सुधार भयो भने एक हप्तापछि म तपाईँहरूको अगाडि खबर पहिले जस्तो थियो त्यस्तै देखिनको लागि फेरि अपडेट हुनेछु अहिलेलाई यहाँहरूबाट म बिदा चाहन्छु लगभग 1500 प्रत्यक्ष हेर्नुभयो अनि मलाई शुभकामना पनि दिनुभएको छ चाँडै सन्चो होस् भन्ने स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु हस् नमस्ते बाय बाय खासै के भएको छैन यो त कति हो युद्ध लड्ने बेला कति चोट लाग्यो गोली कहाँदेखि कहाँ छिर्यो तर म त नकली कमरेड हो यस्तो भएको छ अलिकति यति यति चोट लागेको हो घुँडामा अलिकति भएको यो कुरालाई मैले चाहिँ जो दुखाइ सहन्छु म बाँचेको म खुसी छु त्यही टिप्परले हानेको भए आज त बरु गेटवेल सुन भन्ने ठाउँमा हार्दिक श्रद्धाञ्जली भन्ने हुन्थ्यो त्यही भएर म मात्र होइन सबैजनाले एकदमै राम्रो तरिकाले चलाउँ सवारी साधनहरू राम्रो तरिकाले चलाउँ
यति भन्न चाहन्छु, यति भन्दै अहिलेसम्म जति साथ सपोर्ट गर्नुभयो, साथ दिनुभयो, अहिलेसम्म मेरो कुरालाई सुनिदिनुभयो, यहाँहरूप्रति एकदम आभार प्रकट गर्दै बिदा चाहन्छु हस्त। नमस्ते नमस्ते, बाबाई बाबाई, मलाई केही भएको छैन, केही हुँदैन।